दाई नमस्ते नमस्ते के अरे हामीले अब ढिलो नगरिकन सुरु गरौँ पोडकास्ट हाम्रो जहिले नि अहिले म कसरी किन कन्फ्युज भयो भने जहिले पनि हामी माल्टामा छौँ नि त यहाँ अनि हामी गफै पोडकास्टमा गफ नै हामी जो यहाँ छौँ नि सामान्य हामी कामदार भिजामा जति छौँ उनीहरूलाई नै बोलाउँछु अनि अनुभवहरू सेयर गर्छौँ एकअर्काको होइन मेरो पोडकास्टमा अहिलेसम्म अलिकति चर्चामा आएको जसलाई जसले अरूले पनि चिन्ने भनेको तुलसी दाई मात्र हो कि है नत्र भने हामी चाहिँ जति पनि माल्टामा छौँ त्यति नै छौँ अब माल्टाको हामी सामान्य काम गर्ने आउनेलाई अब अघिसम्म तपाईँले मलाई चिन्नुहुन्थेन होइन मेरो पोडकास्ट तपाईँले किन हेर्ने हुन्छ नि तर अनि त्यो सुरु गर्दा चाहिँ जहिले पनि हामीले चाहिँ इन्ट्रोडक्सनबाट सुरु गर्थ्यौँ तर आज मसँग चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जसलाई इन्ट्रोडक्सनको केही खाँचै छैन यो भन्न मात्र लाग्यो कि मैले भूमिका बाँधेर हामीले सुरु चाहिँ 2057 सालबाट गरौँ त जुन बेला म 7 वर्षको थिएँ हजुर होइन एट सबैले मेरो यो उमेर थाहा पाएँ अब यति बसी है तपाईँले 57 सालमा सबभन्दा पहिला कुन थियो दाइ त्यो तपाईँको मेरो पहिलो एल्बम घडी हातैमा घडी हातैमा गीत थियो त्यसमा बी साइडमा दुईवटा गीत थिए ए साइडमा घडी हातैमा त्यति बेला रिलको जमाना थियो क्यासेटको जमाना थियो 20-22 मिनटसम्म गाइन्थ्यो मजाले गाइन्थ्यो मजाले 20-22 मिनटसम्म शब्द अट्ने गरेर त्यो रिलमा अट्ने गरेर खास प्रायः चाहिँ रिलको एउटा नियम जस्तै भनौँ न 22 मिनटसम्मको हुन्थ्यो कोही ठाउँमा 20 बरु घटाउन मिल्थ्यो त्यो चाहिँ बढी जान्थेन किन अलिक लोड पनि हुन्थ्यो नि घुम्दा नि होइन धेरै भयो भने पनि त्यही भएर कस्तो अनुभव भएको थियो दाइ त्यो बेला तपाईँले फर्स्ट टाइम गीत बजारमा लिएर आउँदा स्पेसली गरेर अझै त्यो बेलाको चक्काको जमाना थियो नि यस्तो छ पहिला कुरो त एउटा मान्छेको एउटा सुख हुँदो रहेछ होइन एउटा रहर हुँदो रहेछ त्यो रहर प्राप्तिका लागि मान्छेले केही सङ्घर्ष गर्छ होइन केही मिहिनेत गर्छ त्यो रहर पुरा हुन बित्तिकै अब खुसीको छिडाउनु होइन मनमा हर्ष उल्लास छाउनु त्यो मानवीय स्वाभाविक प्रक्रिया हो होइन मानवमा हुने कुरा गुण नै हो त्यो अब पहिला त अब म हुन त मैले गीत त अलिक बालापनमै निकाले हो है म जुन ठाउँमा जन्मी हुर्केँ अब बागलुङ जिल्ला गलकोट होइन जो त्यो ठाउँ प्रायः लोकदोहोरी गीतको एउटा उर्वर भूमि जस्तै अथवा त्यहाँ धेरै रुचाइन्थ्यो भनौँ न अब मभन्दा अगाडि त्यस्तो धेरै कलाकारहरू जन्मेर लोकगीतलाई त उचाइमा पुऱ्याएको मेरो ठाउँ त थिएन होइन तर पनि त्यो ठाउँमा लोकदोहोरी अत्यन्तै रुचाइने ठाउँ हो नि त्यसको प्रभाव पनि ममा पर्न गयो होइन कहिलेकाहीँ स्कुलका कार्यक्रमहरू कहिलेकाहीँ क्लबद्वारा आयोजित कार्यक्रमहरूमा भाग लिँदै गर्दा कहिले प्रथम कहिले द्वितीय हुँदै गर्दा एउटा यो क्षेत्रतिर लाग्ने एउटा सोच आयो सोच पनि आउँथेन होला अब अलिकति अग्रजहरूले गुरुवर्गहरूले ल है राम्रो छ स्वर राम्रो छ भन्ने एउटा प्रेरणा दिनुभयो हौसला दिनुभयो त्यो हौसलाले आजसम्म काम गर्यो गर्यो है गलकोटबाट तपाईँले त धेरै हुनुहुन्छ नि तपाईँले कति अब तपाईँले त सबैलाई चिन्नुहुन्छ जहाँसम्म हाम्रो दुर्गेश थापा गलकोटकै हुनुहुन्छ हजुर होइन अनि हाम्रो थापा हाम्रो बसन्त थापा बसन्त थापा होइन ईश्वर सिंह भाइ थानेश्वर गौतम होइन देवी घरती नै पहिला एउटा गलकोटकै प्रडक्ट हो पछि विवाह गरेर उहाँ तनहुँ जानुभयो माइते त उहाँको गलकोटै हो राइट जुन श्रीष बहिनी फुलमाया केसी दिदी सीता केसी बहिनी होइन अब यहाँ नाम लिँदै गर्दा धेरैको छुट्न पनि सक्छ होइन अब त्यहाँ धेरै कलाकारहरू पछिल्लो क्रममा त अत्याधिक उत्पादन हुन्छ प्रकाश सपूत प्रकाश भाइको घर बागलुङ जिल्ला एउटै पऱ्यो उहाँको दमजा साइड पऱ्यो जस बागलुङ नै हो नि हजुर हो पछिल्लो क्रममा चाहिँ अब भनौँ न म त एकदमै मनपर्छ मलाई होइन अब अहिले त फ्यान भन्ने चलन छ नि त्यो बेला फ्यान भनिँदैन थियो हामी सानो हुँदा फ्यान फलोइङ यस्तो हुन्थेन दाइ होइन म चाहिँ पारखी हामीले पारखी लोकगीतको पारखी भनौँ न लोकगीत हामीले अत्याधिक सुने नि एउटा तपाईँले इन्सिडेन्ट सेयर गर्छु हामी तिनजना दाजु बहिनी होइन म बहिनी अनि भाइ हजुर अनि त्यो बेला तपाईँलाई याद छ त्यसको मार्केट प्राइस भनेको 60 60 रुपियाँ हुन्थ्यो
एउटा चक्काको त्यो पछिल्लो क्रममा, पहिला त कति थियो थाहा भएन अझै, त पहिला 50-45 हुँदै 60 पुगे हजुर, हामी हुँदा 60 थियो भनेको, त्यसपछि त्यो बन्दै भयो, त्यो आउनै छोड्यो, तर हामी 60 किन्थ्यौँ. त्यो हुँदा के हुन्थ्यो भने 20 रुपियाँ भाइले हाल्ने, 20 रुपियाँ बहिनीले हाल्ने, 20 रुपियाँ मैले हाल्ने, अनि चक्का लिन जाने म होइन. जाँदा मेरो दाई हुनुहुन्छ एकजना, जोसँग म नजिक भएँ होइन, उहाँको चाहिँ सिडी पसल थियो, यस्तै घडी छडी व्यापार र त्यसरी त्यो चक्का पनि उहाँले बेच्नुहुन्थ्यो. उहाँले हामीलाई 55 रुपियाँमा दिनुहुन्थ्यो कि, त्यो भनेको 5 रुपियाँ मैले त्यसरी कमिसन खाइदिन्थेँ भाइ बहिनीसँग चक्का किन्नलाई. मसँग मोर देन 200 चक्का थियो होला दाइ, हजुर, अहिले पनि छन् त घर, अब त त्यो भिन्टेज जस्तै सजाएर राखेको छ होइन. तपाईँको गीत सुन्दै हुर्क्यौँ हामी होइन, तपाईँलाई याद छ त्यो बेला नेपाल टेलिभिजनमा बिहान 7:30 बजी एउटा सानो प्रोग्राम, यत्तिकै तपाईँहरूको गीतको टिजर बज्थ्यो टिजर मात्र बत्थ्यो, पुरै गीत बत्थेन, दुईवटा टुक्का अथवा एउटा टिक्का मात्र सबै बत्थ्यो त्यति बेला चाहिँ. टेलिभिजनमा अलि पछि नै हो, त्यो पछि हो, हामी त्यति बेलाको हौँ भनौँ न, त्यति पहिला त होइन, हजुर, टेलिभिजनमा जब तपाईँले भिडियो सिडियो दिन थाल्नुभयो नि त्यति बेलाको. र तपाईँको एकदमै मन परेको गीत भनेको मलाई चाहिँ सुनको जलप, अहिले पछिल्लो क्रममा त झन् त्यो कति मनपर्छ मनपर्छ, मजदुरहरूको गीत, परदेशीहरूको गीत, परदेशीको भनौँ न, है. जस्तो अब घरमा एउटा गरिबीको कारणले घर छोडेर आफ्नो जहान परिवार बालबच्चा सबै छोडेर तिनको पालन पोषण, तिनलाई शिक्षा दीक्षा, पौष्टिक आहार होइन, अनि अनेक घर चलाउने खर्च जो गर्नको लागि एउटा व्यक्ति घर छोड्छ. घर छोडेर धेरै सपनाहरू हुन्छन् होइन, ती इच्छा ती परिवारका आफ्ना राम्रो लाउने मिठो खाने इच्छाहरू पुरा गर्नको लागि परदेशिन्छ अथवा घर छोड्छ. तर विडम्बना यस्तो छ, कोही चाहिँ उसले गरेको श्रम शोषण गर्छ, कोही व्यक्तिले वर्ष दिनमा आउने दसैँ जस्तो चाडमा पनि कसरी घर परिवारका मान्छेहरू प्रताडित भएर बसिरहेका हुन्छन्, ऋण तिराउला भन्न बसिरहेका हुन्छन्, त पसलमा साउजीले पैसा माग्ने बेला भएको हुन्छ, उसले पनि त घर चलाउनु पर्छ. त्यस्तो अवस्थामा आफूले काम गरेको पैसा नपाउँदाको पीडा जस्ताको तस्तै मैले यो गीतमा मैले पोखिदिएको छु. आफै शब्द लेखेर, आफै शब्द सङ्गीत गरेर बनाउन, अनि आफै गाएर, जे हो त्यही समाजमा हुने जे छ मानवीय क्रियाकलापहरू जस्ताको तस्तै छर्लङ्ग पारेर बजारमा ल्याएको थिएँ, तर यो गीत अत्याधिक रुचाइदिनु भयो. तपाईँको गीत नरुचाउने त नरुचेका भनौँ न, तपाईँले निकालेर यो गीत चाहिँ त्यति चलेन भन्ने त कमै छन् दाइ. जोस छि भन्ने छैनन्, छैनन् मैले सुनेको छैन यो गीत नराम्रो निकाल्नु भएछ भनेर. मैले आजको मितिसम्म अब यो गीत त अब करिब करिब 1000 सङ्ख्या नै गाइयो होला होइन. तर मलाई के गर्व लाग्छ भने मेरा गीतहरू समाज रूपान्तरण, समाज परिवर्तन, समाजमा हुने खाने भन्दा नि हुँदा खाने गीत भावनाहरूसँग प्रतिबिम्बित भएका गीतहरू मेरा हुन्. म त्यस्ता गीतहरू गाउन रुचाउँछु. अलिकति अनुसन्धानमूलक गीत पनि होइन, अलि यथार्थपर गीत, मौलिक गीतहरू गाउन रुचाउँछु. साँच्चै त्यही भएरै होला आजसम्म पनि मेरो अर्को पेसा छैन, यही दर्शकले माया गरिदिएर यही क्षेत्रमा अगाडि बढिरहेको छु. 60 सालतिरको कुरा हुँदै थियो सुनको जलप, कहिले पछि हो? अब कहिलेकाहीँ यस्तो पनि हुन्छ है, अब रियल्ली भन्नुपर्दा त्यस्तै त्यही हो जस्तो लाग्छ. मैले एकिन डाटा चाहिँ यो यो सालमा यो गीत निकालेँ भनेर मैले सम्झन्छु, तर त्यो डाटा बेसमा मैले थुप्रो नै भयो टिपिट अब गरेर त्यही हो, किनभने भरिया त अहिले 62-63 भनेपछि त्योभन्दा अगाडिकै गीत हो. हो त्यही तपाईँले भनेको नि, तपाईँले एकदम ठिक करेक्ट समय भन्नु हो. 2060 सालमा पनि अब तपाईँ त विदेशिनु भएको थिएन, जहाँसम्म लाग्छ त्यो त्यो बेलासम्म तपाईँ कुनै पनि वैदेशिक भ्रमणमा पनि जानु भएको थिएन, मेबी जानुभएको थियो त्योभन्दा अगाडि, भ्रमणमा त लाइक अहिले अहिले जसरी तपाईँ हुनुहुन्छ नि, आज यही कार्यक्रमको सिलसिलामा तपाईँ माल्टा हुनुहुन्छ, अब हिजो अस्ति फिनल्यान्ड, अब युरोप टुर टन्नै छ तपाईँको, त्यस्तो थियो त्यो बेला जमाना, त्यस्तो कि बाहिर जाने गीत गाउने भन्ने. सुनको जलप गीत म पनि अलिक कन्फ्युजमा भएँ, अलिकति अझ पछि हो जस्तो लाग्छ है. सरी, सुनको जलप चाहिँ भरिया दाईभन्दा अझ पछि जस्तो लाग्छ, 60 भन्दा नै होइन, 63 सुनको जलप अगाडि हो भरिया दाईभन्दा चाहिँ,
अलिक म कन्फ्युज भएँ म पनि अलिकति कन्फ्युज भयो ठिकै छ तपाईँलाई, तर पहिला जोस् जस्तो चाहिँ लाग्यो अब त्यति बेला कार्यक्रममा त हिँड्थेँ म, यो गीत मैले गाउँ गाउँमा गएर नि गाएको छु। हो। अब त्यो बेला के मैले सोध्न खोजेको के भने, जस्तो तपाईँले त्यो तपाईँले आफैले लेख्नु भएको सर्जक पनि तपाईँ आफै होइन, तर तपाईँको म्याक्सिमम गीतको चाहिँ तपाईँ आफै हुनुहुन्छ, आफैले गीत गाउनुहुन्छ म्याक्सिमम भन्दा पनि 100% मेरो गीतहरू हुन्छन्, मेरो तपाईँले गाएको, एल्बममा आजसम्म कसैको चाहिँ त्यो शब्दहरू अरू गाएको छैन। लय छैन। एक्ज्याक्टली हो, यो कुरा चाहिँ मैले किन जोड्न चाहेको भने, तपाईँको बरु वर्षमा दुईवटा गीत आउँछन् तिनवटा आउँछन्, अरूको जस्तो भनौँ अरूको जस्तो नभनौँ, जस्तो हाम्रो राजु परियाल परियार हजुर कुमन अधिकारी होइन, एकताका त्यो जुन बिहानको त्यो कार्यक्रम हेऱ्यौँ भने तलपट्टि स्वर भनेर देखिन्छ नि, खुम्बन अधिकारी खुम्बन अधिकारी एकताका त्यस्तो थियो, एकताका चाहिँ राजु परेर राजु परेर राजु परेर, त्यो एकदमै हो जुन उहाँहरूको देन छ त्यो, भनेको चाहिँ उहाँहरूले चाहिँ आफूले कम लेख्ने अथवा कम आफ्नो सर्जक चाहिँ आफू कम हुने र अर्काको गीत बढी गाउनुहुन्थ्यो उहाँहरूले हो। जस्तो तपाईँको चाहिँ के थियो बरु, एकदम ढिलो आउँछन्, वर्षमा दुई तिनवटा एल्बम आउँछन् तर आफ्नै आउँथे होइन, त्यसरी नै जस्तो मैले चाहिँ के सोध्न खोजेको भने तपाईँलाई, त्यो एउटा भोगाई हो नि, जस्तो तपाईँले त्यो फिल गर्न सक्नुभयो नि, जुन विदेशमा जान्छ मान्छे घरबाट टाढिन्छ र यी समस्या आउँछन् कि, त त्यो देखेकोलाई पढ्यो, हाम्रो बुढाकाले भन्छ नि त्यो त पढे। समाजमा हुने जस्तो एउटा मान्छे होइन, समाज अनेक थरीका मान्छे बस्छ होइन, कोही शिक्षण पेसा गर्छन्, कोही मजदुर पेसा गर्छन्, कोही सरकारी जागिर खान्छन्, कोही परदेशिन्छन्, अलग अलग पाटो अपन अब अलग अलग जीवनशैली छ मान्छेको। तिनै मान्छेको जीवनशैलीलाई गीत सङ्गीत मार्फत हामीले उजागर गर्ने हो, मान्छेको जनजीवनलाई यथार्थ देखाइने हो होइन। अब मलाई नै परेको एउटा गीत सबैलाई पर्न सक्दैन नि, कोही कुनै इन्डिकेट गरेर कुनै पक्षलाई पर्न सक्छ, जस्तो एउटा लाउरेको गीत लाउरेलाई मात्र पर्न सक्छ, लाउरे अन्य मान्छेसँग त मेल खाँदैन नि लाउरेको कुराहरू त तर मन त होइन। पर्छ नि फेरि, त्यही त मैले भनेको, म भन्दैछु कि समग्रमा उसले आफू त्यो लाउरे भएर फिल गरिदिन्छ कि हो होइन, एक्ज्याक्टली तर समाजमा बसेका धेरै मान्छेहरू जसले आफ्नो पेसालाई अवलम्बन गर्दै आएका छन्, ती पेसाहरूको बारेमा होइन अब गीतहरूमा धेरैको गीत गीतमा समावेश गरेको छु उहाँहरूको त्यो जीवन कालीनलाई। हो, त्यो टुक्का चयन शब्द लेखाइहरू होइन, अहिले फिल गर्छु कि दाइ म विदेश भएर, त्यो कुरा अझै बढी फिल गर्न सकियो, त्यो बेला के हुन्थ्यो ल, तपाईँको त्यो स्वर मन परेर हुन्छ नि, त्यो तरिकाहरू, अब त्यो म्युजिक पनि मन परेर पनि कति गीतहरू मनपर्छ नि, जुन बेला हामीलाई शब्द त्यति थाहै नहुँदा होइन, जुन बेला म 6-7 वर्षको हुँदाखेरि, अब त्यति बेला के भन्नुभयो तपाईँले, भेट्न भएको नि भयो नि, 2 साल 4 साल 4 साल बुझे सानो पठाछु पाठशाला, अब त्यो पाठशाला भन्ने मलाई थाहै थिएन त्यो बेला, पार्सल पठाउने भन्ने चलन थियो नि थियो त नि त त्यो त्यो बेला, बेला होइन, तर अब जान्न पाएपछि साथीभाइको हात होइन पठाछु कोसेलु होइन, कोसेली टाइपको, अब यसो त्यो घर त्यो खर्च बेला हामीले चलाउने। बुझिन्थेन त्यो शब्द होइन, तर पनि त्यसको म्युजिक त्यो सुनाइ हुँदा कति मनपर्थ्यो त्यो गीत, अब अहिले आएर त सबै कुरा बुझेँ नि मैले, झन् बढी मन पर्न थाल्यो त्यो गीत भनौँ न, त्यो त्यो हिसाबले मैले तपाईँलाई भन्न खोजेँ, त्यो भयो। त्यसपछि अझै मन परेको भनौँ पछिल्लो क्रमको भरिया दाइले बिसाउने बारी सुनमाया डाँडेको चौताली है, त्यो बेला तपाईँले त्यो सुनको जलपको गीत लेख्दाखेरि तपाईँले टार्गेट गर्नुहुन्छ नि, जस्तो विदेश भएको मान्छेलाई टार्गेट गरेर कि, अथवा त्यही आफ्नो घर परिवारबाट बजारसम्म गएको मान्छेलाई, गाउँ छोडेर बजारको जाँदा पनि त यी घटना घट्यो नि त यस्ता, त होइन त्यो त मैले भने नि घर छोडेका कथा हो, त्यो त चाहे घर विदेश छोडेर होस् गाउँबाट सहर होस् चाहे विदेश होस्, हो, जस्तो भरिया दाईको त नितान्त एउटा गाउँको कथा थियो नि त त्यहाँनिर भरिया दाईले पनि समग्रमा भन्दा भरिया हो होइन, हो, तर हुँदा खाने सीमान्तकृत जनताको व्यथा वकालत गर्छ त्यो गीतले होइन। त्यहाँ तपाईँको चाहिँ हेपिएका पिल्सिएका दलिएका होइन अपहेलित भएका होइन गरिबको रेखामुनि बिहान के खाउँ बेलुकी के खाउँ भन्ने मान्छेहरूको जीवनसँग चाहिँ मेल खाने गीत हो, देखाउँदा भरिया देखाए पनि होइन, उसले उसको भोगाई समाजमा माथि थिचोमिचो गरिबीको पीडा जस्ताको तस्तै छ यसमा। तपाईँले भन्नुभयो नि फरक नै त्यहाँ अब गाउँमा हुँदा खाने र हुने खाने हुने खानेको डिफ्रेन्ट हो नि त त्यो भने होइन, बिहान बेलुका के अरे भन्छन् नि, बिहान के खाए बेलुका के खाए भन्ने हाम्रो स्थिति छ भन्ने कुराहरू, जस्तो लोकगीत अहिले पछिल्लो क्रममा मार्केटबाट त्यति अलिकति अलि सुस्ताएको हो कि, फिल गर्नुभएको छ त्यस्तो तपाईँले केही छैन छैन? छैन, यो बिचबिचमा भन्ने कुरा हो, आउँछन् यो लोकगीत सुधा सुस्ता आएको कि भन्ने, त यो लोकगीत भनेको जननी हो, लोक भनेको साझा हो सबैको हो, त्यही भएर कहिले सुस्ता यो हुन्न सुस्ताउने कम हुने भन्ने हुँदै हुँदैन, हुँदैन। यो चाहिँ कस्तो छ भने मान्छेहरूले अब भनौँ न त्यो त अब कुन रूपले बुझ्ने हो होइन, र जहिले जन्म दिने आमा
होइन हाम्रो लोकगीत एउटा एउटै जस्तो लाग्छ, भुल्न सक्दैन मान्छेले, सकिँदैन. जस्तो अहिले अलिकति जमाना पहिलाको भन्दा मोडर्न भएको छ नि. अघि तपाईँले एउटा शब्द भन्नुभएको थियो नि बाबु, यति तरिकाले गइएन भने त हामी डाइनोसर भइन्छ नि फेरि, भनेको अपग्रेड त हुनुपर्छ. त्यही हुँदा हुँदै होइन अहिलेको अब यस्तो मोडर्नमा जाने नाममा अब लोकदोरीमा चाहिँ मादलै नमिसाएर अब तपाईँको चाहिँ गिटार गिटारै गिटारले चाहिँ लोकगीत हुँदैन हुँदैन. लय लय हुने होला, तर त्यहाँ जुन इन्स्ट्रुमेन्ट बजाउनु पर्ने हो नि, जुन चाहिँ एउटा नियमसङ्गत बजाउनु पर्ने हुन्छ नि लोकगीत भनेको, लोकगीतमा के हुन्छ, सारङ्गी हुन्छ, बाँसुरी हुन्छ, होइन मादलहरू हुन्छन्, होइन अलिकति त्यसलाई मोडर्नाइज गरेर केही कुराहरू अब मिक्स बाजाहरू अलिक पछिल्ला बाजाहरू राख्ने, होइन अलिक क्वालिटी दिने त अलग कुरा हुन्, तर जे होस् त्यो मर्मलाई मर्न दिनुहुन्न लोकगीतको। के अरे, लोकगीतकै कुरा गर्दा मैले बिर्सिनै नहुने मान्छे भनेको मेरो मामा, आफ्नै मामा, ठुलो मामा. उहाँ त झन् यति पाराकी हुनुहुन्थ्यो नि, मसँग 200 छन् भने उहाँसँग 400 छन् ती क्यासेट. हजुर हाम्रो मामा भन्जाको मामाले गर्दा मैले चाहिँ अझै बढी रुचाएँ लोकगीत. के नाम मामाको? मामाको नारायण अधिकारी, नारायण अधिकारी हाम्रो, तपाईँ पोखरा पामे साइडतिर जानुभयो, माथि जानुभयो नि है. म पोखरा झर्दा माछा खान जाने ठाउँ ओ, त्यो भेग चाहिँ मामाको, हाम्रो मामा भनौँ न, पामेभन्दा थोरै माथि अझै तपाईँ पुग्नुभयो हुनु, ठुला हायत, पुगेँ पुगेँ ठुला हायत होइन. पुगेँ त्यहाँ स्कुलमा कार्यक्रम हुँदा पनि जानुभयो कहिले काहीँ. अनि मामा त हाम्रो फेरि कस्तो भयो भने, सानो हुँदा घर चाहिँ दाइ मेरो गाउँतिर कोही पनि ठिक हुनु छ, भएन मलाई धन्यवाद छ हो, उहाँले हजुर नै गर्दा हो नारायण अधिकारी. अहिले पनि मामासँग यति धेरै चक्काहरू छन् त्यो गीतको. अब त अहिले त उयो सजाउने राख्ने नै भएको छ काम. तर मामाले फेरि अहिले पनि छोड्न चाहिँ सुन्नु, हाम्रो गीत बरू मोबाइलमा अरू अरू हिन्दी गीत अरू अरू होला नि, मामाकोमा सबै लोकगीत हुन् अहिले पनि हुने होइन. त्यो बेला मलाई राम्रोसँग याद छ, एउटा क्यासेटमा दुइटा गीत हुन्थ्यो, ए र बी. अगाडि एउटा मेन चाहिँ अगाडि हुन्छ, जस्तो सुनको जलपको अगाडिको गीत भाग भयो, पछाडि दुइटा के थियो मलाई त्यति याद छैन. एउटा थियो लाउरे दाई छुट्टीमा आएको, लाउरे सजल दाई मौका छुट्टीमा भेट हो, भएको मौका भेट भएको, यी भयो, तिनै दुइटा गीत होइन सुनिन्थ्यो. तर एकचोटि मैले अहिले एकदमै बिर्सेँ उहाँको नाम, चारवटा थियो कि उहाँको गीत, त्यो तपाईँको चाहिँ होइन, त्यो चारवटा थियो अगाडि नै. त्यो गीत अगाडिको भाग यति राम्रो नि होइन, त्यसले गर्दा उहाँले एउटा एल्बममा लोकगीत चारवटा भएको चाहिँ मैले त्यो पहिलो एल्बम थाहा पाएको थिएँ मैले. तर अहिले मलाई ट्याक्क थाहा भएन, त्यो गीत पनि यति चल्यो त्यो बेला गीत, अब त्यो अहिले मलाई आएन यहाँ होइन. अनि त्यसपछि हामी ठिस अलि त्यो शब्द युज नगरौँ, हामी अचम्म परेका थियौँ कि त्यो गीत सुन्दै जान्छौँ नि, क्यासेटमा लाउने हो अनि बिस्तारामा पल्टेर सुन्ने हो नि होइन गीत, त्यो बेलाको अडियो त्यो सकियो बिचमा. अनि मामाले मलाई हेर्ने, मैले मामालाई हेर्ने भएको थियो कि, ल यो त यति मात्र रहेछ भन्ने जस्तो हुन्छ नि, रमाइलो भएको थियो. त्यस्तै थियो जस्तो, त्यो त पहिलाको कुरा भयो. अब अहिले चाहिँ के छ हजुरको नयाँ गीतहरू, नयाँ गीत एलाइन अहिले तान्नु नि, अहिले मेरो त्यसरी बस्नु मिल्यो, ठिकै एलाइन छ, तान्नु मिल्यो. अहिले मेरो बर्खाको गीत आएको छ, मैले बर्खामा पनि गीतहरू निकाल्ने गर्छु, जस्तो किसानी दाईको हलो र जुवा, वन र पाखा पलाउँदा पालो, जब जब वन पाखामा पालोहरू पलाउँछन्, त्यति बेला किसानी दाईहरू हलो र जुवा ल्याएर खेतबारीमा निस्कन्छन्, होइन मानो रोपेर मुरी उब्जाउने बेला, त्यसलाई टपक्क टिपेर मैले गीतमा ढालेँ, दर्शक श्रोताले मन पराइदिनु भयो, मानो रोपेर मुरी मुरी, उब्जाउने समय बेला, मानो खाएर मुरी उब्जाउने हो त्यो, होइन होइन मानो रोप्ने हो, तपाईँ तपाईँको त्यो बिउ रोप्ने बिउ चाहिँ मानोमा रोपिन्छ, मानो रोपिन्छ, त्यो मुरी मुरी त्यसलाई उब्जिन्छ. मुरी फलाउनको लागि चाहिँ दुःख गर्ने बेला, होइन तपाईँको चाहिँ त्यसपछि मैले बर्खाकै गीत भनौँ त, कहिले होला भेट, डम्म कुहिरो बर्खाको झरी, मेरी सानो बसी छौ के गरी, कहिले होला भेट, उस्तै छ कि पहिरोले लैसके बेसी खोलाके, त्यो राम्रो चल्यो, पछि अब अडियो पाला मै हो यो, पछि फेरि अब एउटा बर्खा गीत गर्नुपर्छ भनेर फेरि बर्खा लायो, झ्याउकुरी बास्न लायो, भ्याउता गराए, हाम्रो बेटा हरायो भन्ने निकाल्ने, त्यो पनि असाध्यै राम्रो रुचाइदिनु भयो, अहिले पनि त्यस्तै टिकटकमा आइरहेको छ जब बर्खा बर्खा लाग्छ नि. त्यसपछि केही वर्ष पहिला बर्खा मास खेतिर पाती, अर्म पर्म गर्न लाऊ साथी है भन्ने गीत निकालेँ, त्यो पनि राम्रो चाहिँ एकदम धेरै मन पराइदिनु भयो, र अहिले पनि यस्तै गाउँघर उकाली ओह्राली होइन अब तपाईँको बर्खायाममा हुने गतिविधिहरू, मानवबाट रोपाइँ गर्ने होइन, कोदो रोप्ने, बिउ छर्ने, बिउ गोड्ने, होइन हलो जोत्ने, कुलाबाट पानी सोझाउने, यी कुरा जस्ताको जस्तै मान्छेलाई एउटा फिल होस् न, यो बर्खा एउटा गीत सुन्ने मात्र होइन कि आफूलाई फिल होस् यति बेला म हो त्यो ठाउँमा छु, गाउँमा छु, पानी परिरहेछ, होइन त्यस्तो खालको फिल गराउने खालको गीत बनाएको छु अहिले. तपाईँ ला आफैलाई अहिलेको असार साउन यो समय भने त व्यस्त हुने ठाउँ हो नि, बेला हो नि,
असार साउन फुर्सदै पाउँदिन कि भेट्न आउन भन्ने कि यो सब आफैले पढेर लेख्नुहुन्छ कि हजुरले यतिकै कल्पना गरेर चाहिँ लेख्ने हो खास गीतहरू? कोही कुरा पढेर, कोही पढेर, कोही भोगेर, कोही सुनेर, कोही देखेर, यस्तै कुरा हो। त्यही त नि, जस्तो तपाईँको अर्को एउटा गीत मलाई मन परेको, त्यसको नि कुरा गरौँ न। किसा चाहियो कि लास चाहियो खोइ उनी कहाँ छन्, यो चाहिँ जनआन्दोलन सकिएपछि जति पनि यो विपत्त परिवारप्रति समर्पित गीत हो यो। खास गरेर यो आन्दोलनकै समयमा बनाउन, 10 वर्ष जनयुद्धताका अब कति मान्छेहरू दिनदहाडे अपहरण भए, होइन, बिहान सकुशल स्कुलमा गएको छोरी बेलुकी राम्रोसँग फर्किनन्, गाईचरण गएकी छोरी चेली राम्रोसँग घर फर्किनन्, छोरो फर्केन, असाध्यै पीडादायी समय थियो है, चाहे राज्य पक्षको होस् चाहे चाहिँ विद्रोही पक्षको होस्। तिम्रो पनि बा आमा छन् होला, तिम्रो बालबच्चा छन् होला, तिमीलाई यसरी अपहरण गर्ने कस्तो हुन्छ होला भनेर एउटा अलिकति मान्छेलाई यस्तो गर्न हुने राम्रो काम राम्रो होइन, मान्छेले मान्छेको हत्या गर्नु, हिंसा गर्नु, अपहरण गर्नु राम्रो होइन भन्ने सन्देश दिन खोजेको, र ती बेपत्ता पारिकाहरू पनि अनुसन्धानमूलक खाल गीत हो कि, तिनीलाई खोजीनीति हुनुपर्छ, कहाँ छ त सास दियो, त्यो त अधिकार त राज्यको हो नि, एक हिसाबले राज्यलाई दबाब हो, देव दबाब दिएको गीत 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 मार्फत हो नि, त्यो त्यसले त धेरै असर पारेको थियो नि त पहिला पार्यो। अरू यसको त एउटा कथा पनि छ तपाईँको, यो गीत मैले सुटिङ गर्नको लागि बेपत्ता परिवारको घरमै गएँ धार्की, जाँदाखेरि त्यहाँ एउटा बुढी आमा हुनुहुन्थ्यो, फुलेकी आमा, त्यो गीत बजाउँदाखेरि उहाँहरू धरधर रुन थाल्नुभयो, बच्चा र श्रीमती रुन थाल्नुभयो, त्यहाँबाट त्यो दृश्य हेर्न नसकेर म त्यहाँबाट निस्केँ। तपाईँको यो साथीले पछि अब भिजुअल गरेर ल्याएँ होइन, तर उहाँले पछि जसरी भए पनि भाइ बोलाई फुल लाउँछु म भनेर उहाँले फुल लगाउने कुरा गरेपछि मलाई फोन आयो, म गएँ, फुल लगाइदिनु भयो, त्यो पनि दृश्य हेर्न सकिनँ, त्यसपछि म निस्केको। तपाईँको यो गीत तपाईँले गाउँदा, म मेला महोत्सवमा तपाईँले गाउँदा मलाई पोखराको पोखरामा हो कि कहाँ हो तपाईँको, म आफू त हेरेको होइन, पोखरामै हो कि, जस्तो तपाईँको यो गीत भयो र बद्री पङ्गिनी सरको हाम्रो उहाँको पनि त्यस्तै खालको हुन्छ नि गीतहरू, एउटा गीत चाहिँ त्यस्तो थियो कि छोराछोरी समलाई समर्पित गरेर कि आमा बाबाको के समर्पित गरेर जति पनि त्यहाँ हुनुहुन्थ्यो धुरुकै रुवाइदिनु भएको थियो कि उहाँले, गाउँदा गाउँदै नि आफू स्टेजबाट तल झरेर अँगाल मार्दै गाउँदै गाउन नि छोड्नु भएको छैन फेरि, त्यो सिन भयो तपाईँको यो गीत गाउँदाखेरिको माहौल भयो, अहिले पनि हजुरको यो गीत बजोस् सुनियो र हामी एक्लै छौँ भने अझै पनि कता कति मनोभरि त्यो भक्का नछुटेर आउँछ कि त अहिले पनि हामीलाई त्यस्तो भयो। जस्तो यो अहिलेको तपाईँको 3 दशक दाइ तपाईँ साङ्गीतिक क्षेत्रमा लाउनु भएको, ढाई दशक साढे लगभग 20-25 वर्षको अन्तरालमा एकदम, बाबु पनि अहिले गाउने लेभलको भइसक्यो, अहिले सानो म तपाईँको इन्टरभ्यू हेरेको थिएँ मैले, उभि उभि थियो इन्टरभ्यू पनि, बाबुले गाउने त्यो त त्यो सुरसार छ भनौँ, अहिले चाहिँ अब छिट्टै बाबुको एउटा गीत आउँछ हो भनेको तपाईँलाई। अब त्यहाँ चाहिँ के भन्नुभएको थियो नि, त्यहाँ एउटा त्यही भरिया दाइले गएको थिएँ भाइले, भाइ भनौँ न मेरो लागि, भाइले चाहिँ भरिया दाइले गएको थिएँ र कता कति हजुरको साउन्डसँग त एकदमै मेल खाने कि, तपाईँ कहाँ गयो भन्ने नपनि त्यो सुन्दाखेरि होइन, के छ अहिलेको अबको विष्णु खत्रीको जुन स्थान छ त्यो चाहिँ भाइले लिन सक्लान्, तपाईँको एउटा बुवा गार्जेन भएको नाताले यसमा यस्तो छ, अब केही हदसम्म त यो सहयोग होला मबाट, किनभने मेरो एउटा जुन योगदान छ होइन, मैले आजसम्म जुन लोक दोहोरी अथवा क्षेत्र साङ्गीतिक क्षेत्रमै मैले आफ्नो जीवन अर्पण गरेको छु, त्यसले केही न केही सपोर्ट त गर्ला, तर सबै त्यसले मात्रै सरोसरो होइन, उसले मिहिनेत गर्नुपर्छ होइन, भोलि म भन्दा पनि अझ हाइलाइट आउनसक्छ, भोलि त कलेज देखा हुन्छ र भोलि कलेज जाने हुन्छ र होइन, म पनि हिजो गायक बनौँला, यसरी विश्व भ्रमण गरौँला होइन, गाउँको 77 जिल्ला गाउँ गाउँमा पुगौँला होइन, सबैले चिन्लान् भनौँ न, धेरैजनाले चिन्लान् भनौँ, सबले भन्दा नि चिन्नुहुन्छ भन्ने भन्ने थिएन नि त होइन, बिस्तारै काम गर्दै जाँदा एउटासँग अर्को काम गर्दै जाँदा मान्छेहरूले बिस्तारै बिस्तारै स्प्रेड हुँदै गयो, फैलिँदै गयो, जोडिँदै गए मान्छेहरूसँग जनता सामु, जनताका पीर व्यथा मर्का होइन कहानी रोकालत गर्दै गएँ, मान्छेले त्यसरी नै चिन्न थाले। तर एउटा कुरा मलाई के गर्व लाग्छ भने,
त्यो मलाई चिन्ने मान्छेहरूले अलिक गहिरो गहिरी मनमा बासिदिएको हो कि गरेर चिन्नुहुन्छ कि होइन. फलाना गीत त सुनेको थिएँ, के अरे कुन गीत, त्यस्तो होइन, फलाना गीत सुनेको थिएँ, यो गीत यस्तो खालको गीत गाउँछ विष्णु खत्रीले भन्ने, त्यो चाहिँ भन्नुहुन्छ, त्यतिमा गर्व लाग्छ. भर्खरै इन्सिडेन्समाथि मैले कान्छालाई भने नि, कान्छो पनि म त्यस्तै जति मैले सुन्छु उति नै उसले नि सुन्छ, जति मेरो लगानी छ त्यहाँ उसको पनि त्यति नै हुन्थ्यो लगानी हो. जस्तो झ्याप्प देख्दा नचिन्नु, अब पहिलाबाट अहिले अलिकति परिवर्तन छ तपाईँमा केही होइन. जस्तो पहिला हामीले देख्दाखेरिको मोटो घाटो, अब त्यो बेलाको युवा जोस थियो तपाईँमा जुन, फेरि अहिले बुढो भन्नु खोजे अझै होइन मेरो बहिनी, जस त अहिले पहिलाभन्दा त अहिले झन् हेन्डसम भएको छ नि त. पहिलाभन्दा एकदम ज्यान स्वास्थ्यप्रति पनि ध्यान दिन्छु मैले, बिहान उठ्छु होइन, मैले साँच्चै कुरा सङ्गीतिक कुरा मात्रै होइन, मसँग अहिले धेरै कुरा स्वास्थ्यको बारेमा पनि धेरै बुझ्दाखेरि म धेरै कुराहरू भनिदिन सक्छु. किनभने हामीले जति ठुलो धन पैसा कमायो भने सबभन्दा ठुलो स्वास्थ्य हो, स्वास्थ्य छ सबै छ. अब अवसर, जिन्दगीले अवसरहरू बारम्बार प्रदान गरिन्छन्. अहिले तपाईँको जिन्दगीले केही पछाडि धकेल्ला, दुःख देला, तर फेरि जिन्दगीले हात समाएर अगाडि लान्छ, धेरै अवसरहरू जिन्दगीले प्रदान गर्दै जान्छ. तर त्यस्तो बेलामा आफ्नो स्वास्थ्य साथमा भएन भने नि सकियो नि होइन. त्यसैले गर्दा सबैले, मेरो आग्रह पनि यही हो. अब मैले बुझेँ नि त होइन, मैले स्वास्थ्य के हो भन्ने कुरा, म पनि मोटाउँदै गएँ मोटाउँदै गएँ, शरीर चेकअप गर्दै गएँ, ओहो धेरै कुरा अब मैले सुधार्नु पर्ने रहेछ भनेपछि अब मैले बिहान एक्सर्साइज गर्ने, व्यायाम गर्ने होइन. अनि तपाईँको चाहिँ खानपिनमा चाहिँ अब हामी त खास भन्ने भने अब खानापिनले, खानपिनले पनि त स्वास्थ्यलाई धेरै फरक पार्छ नि, कस्तो खाने, के खाने, के नखाने होइन भन्ने कुराहरू पनि मैले हेर्दै गएँ, बुझ्दै गएँ. अहिले त अब तपाईँको सञ्चार माध्यमबाट, युट्युबबाट छेलबेल आउन थाल्यो नि त होइन. डक्टरै चाहिँदैन अहिले उस्तै पऱ्यो तपाईँको होइन, युट्युबमा सर्च गर्नुहोस् हरेक कुरा त्यहीँ दिएको हुन्छ. त्यसैले त्यो बुझ्दै जाँदाखेरि स्वास्थ्यलाई मेन्टेन गर्नुपर्छ भन्नेतिर गएँ. अहिले मैले खास भन्ने भने अब त्यति पहिला जस्तो, अब म टोटली सहकारी त भन्दिनँ, तर करिब करिब सहकारीको नजिक छु म होइन. अनि अन्य खानपिनहरू पनि अब धेरै कुराहरू बन्द छन्, करिब करिब 5 वर्ष यति भइसक्यो है. हजुर, मान्छेले अझै पनि मान्छेले बिचमा खत्री कहिले काहीँ पिउँछ होला भन्ने लाग्ला, तर 5 वर्ष टोटली भइसक्यो. ए भनेको पहिला चाहिँ पिउनुहुन्थ्यो तपाईँले? पहिला पियो पनि, पियो खाइयो, तर त्यो त्यस्तो खुट्टा लरबराउने गरेर जिरो बोल्ने त्यो बिना सितन त्यस्तो खाले खाइएन, खाना चाहिँ खाइयो अब होइन. मैले त्यो जोड्न खोजेको थिएँ, जस्तो कान्छाले पनि सुरुमा झट्ट तपाईँले देख्दा चिनेन नि, एउटा गीत मात्र मैले भन्दा थिएँ, त्यसपछि त उसको अनि धेरै मान्छे झुकिन हुन्छ अहिले त. हो तपाईँ त मोटो मोटो हुनुहुन्थ्यो त, अहिले त पातालो सोध्नु, त बिरामी त हुनु भएन भन्थ्यो, तर मैले होइन, म बिरामी होइन, मैले आफूले जानेरै घटा घटाउनु भएन. हो त्यो खानेको कुरा, पिउनेको कुरा, हजुर, जस्तो मैले राजु परियार दाईलाई चाहिँ प्रत्यक्ष भेटाएको छु कि एकचोटि, हजुर, अनि त्यो बेला उहाँले के भन्नुहुन्थ्यो भने गाउँमा दोरी खेल्ने भन्ने हुन्छ नि पाहुना जाँदाखेरि, पहिला त्यो जर्किङ अगाडि हुनुपर्छ, बरु नपिउँ, त्यो जर्किङ देखेपछि चाहिँ बल्ल मलाई ऊर्जा आउँछ भन्नुहुन्थ्यो कि. त्यो सत्य हो त्यो? खै अब त्यस्तो होला जस्तो लाग्दैन मलाई, उहाँले मजाक गरेर भन्नुभयो के भयो है त्यस्तो कुरा र भाषामा. मैले त्यो, उहाँ त मेरो मिजी हो होइन, अब उहाँले अहिले धेरै राम्रो गर्नुभएको छ, पहिला पनि अब उहाँ एउटा लोक दोहोरीको एउटा स्वर, लोक स्वर सम्राट पनि हो. हामीले दिने मान्छेहरू कन्जुस किन गर्छन् थाहा छैन, तर म एउटा यो क्षेत्रमा लागेको होइन, मेरो मिज्यू भएको हिसाबले मात्रै होइन, उहाँको ठुलो देन छ लोक सङ्गीतलाई माथि उचाइ बनाउनलाई, र पछिल्लो समय पनि कमब्याक भएर अहिले धेरै राम्रो गर्नुभएको, अहिले त असाध्यै नि, त्यही भएर मलाई गर्व लाग्छ. उहाँको झन् त्यो कहिले कहिले इन्टरभ्यू होइन हेरेँ भने, जस्तो पहिला बरु त्यति थिएन उहाँको इन्टरभ्यू, अहिले पछिल्लो कुराहरू कस्तो इन्सपायर हुने टाइपको कि, उहाँको कुरा सुनिसकेपछि केही न केही हामीले राम्रो कुरा लिन्छौँ अहिले पछिल्लो क्रमको. लोक दोहोरी क्षेत्रलाई त एक सत भन्दा त फरक नपर्ला, एक छत्रै राज गर्नुभएको हो नि, त्यो दिनबाट अहिलेसम्म पनि राजु परियार दुई स्थानमा छ, कति आए कति गए बिचमा लोकगीत छैन होइन, कति आए कति गए, तर दाईले त एक छत्र राज गरेर बस्नु भएको, अब लोक दोहोरी क्षेत्रको त राजै भन्दा पनि फरक परेन होइन. तपाईँहरूको एउटा जस्तो दाईको इन्टरभ्यूमा एउटा के भन्नुभएको थियो भने, कति त मैले साथीभाइको लागि गाइदिएँ, मसँग छ भन्छन् तर पैसा छैन भन्छन्, अब मसँग भएको कुरा किन लुकाउनु, मैले आउन त म गाइदिन्छु भनेर पैसै नलिकन गएका पनि कति कुराहरू छन् भनेर त्यसरी सेयर गर्नुभएको थियो दाईले इन्टरभ्यूमै हो मेबी. त्यो भयो जस्तो, अब ठिक छ, अब माल्टामा हुनुहुन्छ दाइ विशेष गरेर, यो त मैले अगाडिको थोरै कुरा निकालेँ, त्यो बालापनलाई थोरै मैले आफ्नै बालापनलाई सम्झेको मात्र र दाइको विगतलाई. अहिले माल्टामा तपाईँ हिजो मात्र ल्यान्डिङ हुनुभयो, बेलुकाको प्रोग्राम छ, यो प्रसारण हुनुहुन्छसम्म यो पुरानो भइसक्छ अभियसली पनि होइन. हजुर, के छ दाइ बेलुकाको
अब तयारी तपाईँको भिडियो त हेर्न पाइएन, फिनल्यान्डको भिडियो हेर्न पाइएन, युरोपको त्यो. म अहिले यति बेला युरोपको विभिन्न देशहरूको कार्यक्रममा सिलसिलामा आएको छु। बेल्जियममा कार्यक्रमहरू गरियो होइन, बेल्जियम सकियो सकिएको छैन, अझै अझै छन्, अझै ए 3-4 प्रोग्राम बेल्जियममै छन्। अँ अब अस्ति फिनल्यान्डमा कार्यक्रम भव्य रूपमा सम्पन्न भयो। अँ अब आज एकछिनपछि मलाई एकदम हतार भइरहेछ, अब जानुपर्छ त्यहाँ अँ होइन, अब किनभने अब निस्किनुपर्छ फोन है. आउने बेला भयो। अब उता आजको प्रोग्राम सिद्धाएपछि सकेपछि फेरि पर्सि 15 तारिक पोर्चुगल छ, पोर्चुगल केही देशहरूमा जानु पनि छ फेरि, यस्तै छ। माल्टा आज त्यति त घुम्न पाउनु भएन सर र होइन, वेलेटा मजाले आज घुम्न पाउनु हाम्रो नेपालको एउटा पर्यटक दूत होइन, मेरो प्रिय भाइ होइन, एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँले आज गाडीमा लगेर सर र यहाँको पार्लियामेन्ट होइन, प्रधानमन्त्री कार्यालय होइन, अनि तपाईँको चाहिँ त्यो मेन चाहिँ सिटी भनौँ न, राजधानी क्यापिटल सिटी. क्यापिटल सिटी, त्यसपछि उता डुङ्गा ठाउँ त जाने ठाउँहरू सबै देखाउनु भयो समग्रमा। माल्टा पनि राम्रो लाग्यो मलाई होइन, मैले अहिले युरोपको धेरै देशहरूमा पुगेँ, पहिला पनि धेरैचोटि आएको छु, र माल्टा चाहिँ फर्स्ट टाइम हो, र माल्टा पनि असाध्यै राम्रो रहेछ, नेपालको जस्तै हावापानी, डाँडाकाँडा पनि भएको होइन, अलि पपुलेसन कम कम रहेछ, धेरै कम धेरै छ खाली त्यहाँ. जग्गा पनि रहेछ, धेरै कम छ. असाध्यै राम्रो लाग्यो यहाँको समग्रमा सबै कुरा, धेरै राम्रो लाग्यो है एकदम। माल्टा राम्रो छ दाइ, हामी आफैमा पनि हावापानीको हिसाबले पनि होइन. हजुर अब हजुर हामी त विशेष गरेर कमाउन आएकालाई त कमाइको हिसाब सोध्छौँ हामीले हाँ होइन. हाँ त्यो भयो, ठिक छ दाइ. अघि तपाईँले भनिसक्नु भएको छ गफ त खास धेरै लामो गर्न मन थियो मलाई होइन. हजुर आधा घन्टा हामी पनि बसेको भइसकेको छ. हाँ समय दिनुभयो होइन, भाइलाई माया गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि हृदयदेखि नै. मलाई पनि खुसी लाग्यो, मेरा केही मनका अभिव्यक्तिहरू एउटा प्रस्फुटन गर्ने जुन अवसर प्रदान गर्नुभयो, त्यसको लागि भाइ भरत सुवेदीलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू दाइ. र एकछिनपछि हामी कार्यक्रममा जाँदैछौँ, मेरो प्रिय भाइ तुलसी शिवकोटी भाइ पनि मेरो साथमै आउनु भएको छ। दाइको त नामै नलिउँ कि भने दिदी भाइ एकदम लोकप्रिय गायक भाइ, भन्नु. गायक पनि मेरो असाध्यै प्रिय भाइ, अनि हाम्रो नेपालका सुप्रसिद्ध हाँस्य जोडी ध्रुव सुन्तली, सीताराम कट्टेल र कुञ्जा नागी मेरो बहिनी पनि आउनु भएको छ, भाइ बहिनीहरूसँग अब हामी सँगसँगै जान्छौँ। आउँछौँ, हाम्रो त्यहाँ त रमाइलो नै हुन्छ, हामी एकदम त्यहाँ आज आउँछौँ. रमाइलो गर्नुपर्नेछ होइन, खुसी यो लाग्यो मलाई पनि समग्रमा, थ्याङ्क यू दाइ. तपाईँसँग अलिकति घुम्ने मौका पाइयो, तपाईँको स्टुडियोसम्म बोलाउनु भयो, आइयो, धेरै कुराहरू बुझ्ने मौका पाइयो, यहाँको मैले कल्चरको बारेमा पनि तपाईँलाई धेरै कुरा सोधेँ, धन्यवाद छ। ठिक छ दाइ. ए नि हो दाइलाई पनि मैले पनि धन्यवाद दिन चाहेँ, जुन हाम्रो भेट गराइदिनु भयो, सजिलै यहाँसम्म ल्याइदिनु भयो तुलसी हजुर दाइलाई. हजुर दाईको बारेमा त एउटा भनौँ न, मेरो भोकाइमा हजुर माल्टामा हामी सबैजना भने नि अघि नै, सबै हाँ हामी कामदार भिजामै छौँ, भर्खरै आफ्नो गर्दैछौँ होइन. हजुर उही दुःख सुखको एउटा सारथी बन्न सकियोस् विदेशको ठाउँमा भनेर पोडकास्ट खोल्यो हामीले. हाँ खोल्दै गर्दा चाहिँ मेरो लागि अलिकति चर्चित व्यक्ति भनेर नै दाईले सुरुवात गरिदिनु भयो, ठिक छ त्यसपछि आज विष्णु ल, दाई आगामी आउनुभयो. दिन पनि तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु, आगामी दिनमा होइन, यस्तो हुँदाखेरि तपाईँलाई त्यो पनि उ हुँदो रहेछ कि दाई, हाम्रो आगामी दिनमा तपाईँले मेरो तर्फबाट पनि साथ सपोर्ट रहन्छ अभियसली नि. है। अब त अब नेपाल आउँदाखेरि दाई कता हुनुहुन्छ भन्न नि पाइयो होइन. किन नपाउनु पाइयो नचिनिँदासम्म कसले फोन हाने कसले फोन हाने भन्ने हुन्थ्यो, अब त माल्टाबाट भरत भाइ भन्न पाइयो नि त दाजु. अब त एकदम यो एकदम कुराले खुसी लाग्ला। धेरै धेरै धन्यवाद दाई. ओके थ्याङ्क यू है हाम्रो च्यानललाई सब्सक्राइब गरिदिने दाई. ल, यति इन्जेलसम्म भाइसँग मिठा मिठा गफ गरियो होइन, केही कुराहरू सेयर गर्ने मौका मिल्यो, र धेरैजनालाई मेरो आफ्नो अभिव्यक्तिहरू सुनाउने मौका पनि मिल्यो, त्यसको लागि भाइलाई धेरै धेरै धन्यवाद छ। उत्तरोत्तर प्रगतिको कामना छ, आगामी दिनमा पनि फेरि हाम्रो भेट हुनेछ, र सबैजनाले मिस्टर कुल पोडकास्टलाई सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहेँ, र मैले पनि गर्ने बाचा पनि गरेँ, एकछिनपछि म सब्सक्राइब गर्छु भाइको है। हस् त ओके थ्याङ्क यू थ्याङ्क यू दाइलाई, आउँछ. ओके।